त्यही आतङ्ककारी समूहलाई सोधिराखेका छु, तिमीहरूको माग के हो? माग केही पनि छैन। जनता सार्वभौम सत्ता सम्पन्न भएको, जनताले छानेको सरकार बनाउने, जनताले मन नपराए सरकार, चुनावबाट सरकार आउने, चुनावबाट सरकार जाने, संविधान अनुसार सरकार चल्ने, संविधान बमोजिम कानुन चल्ने, कानुन बन्ने, कानुन बमोजिम सरकार चल्ने, यही हो लोकतन्त्र। अनि योभन्दा के ल्याउनुहुन्छ? आउनुहोस् न चुनावमा, चुनावमा आउनुहुन्न किनभने उहाँहरूको जित्ने कुनै सम्भावना छैन। चुनावमा नजित्ने भएपछि भाग नलिने, अनि कहीँ सिलिन्डर पड्काएर, कहीँ प्रेसर कुकर पड्काएर, कहीँ बम हानेर निर्दोष जनता मार्ने, आतङ्कित बनाउने, भने जति पैसा हाजिर गर्नुपर्ने, लुटमारका लागि क्रान्तिको नाम लिने, परिवर्तनको नाम लिने, अब यस प्रकारका क्रियाकलापहरू असामयिक छन् बिल्कुलै। जो मानव अधिकारका सबभन्दा बढ्दा खुलेआम संविधान विपरीत, कानुन विपरीत, गैर कानुनी, अमानवीय, हिंसावादी र आतङ्ककारी छन्। आतङ्ककारी यसकारण छन् कि केही उद्देश्य देख्दैन, पैसा उठाउने उद्देश्य बाहेक, तर्साउने उद्देश्य बाहेक केही देखिँदैन। त्यसका लागि निर्दोष मान्छेहरू मारिने, यस प्रकारको एउटा अहिले पनि एउटा समूह, समूह बनाएर समूहबन्दी त्यस ढङ्गले नेपाललाई अशान्त राख्ने, नेपालका विकासका प्रयासहरू अगाडि बढ्न नदिने, बाह्य लगानी नेपालमा आउन नदिने, शान्तिपूर्ण ढङ्गले कोही काम गर्न नपाओस्, नसकोस्, त्रसित र आतङ्कित होस्, सरकारले छुट्याएको बजेट आयोजनामा नगएर बिचमा लुटपाट होस्, त्रास खडा गरेर, यसका निम्ति आतङ्क, यो बहुतै गम्भीर कुरा हो र सरकार यस कुरामा चिन्तित पनि छ र दृढ छ। यस्ता कुराहरूलाई रोक्नका लागि हो मानव अधिकारलाई, मानव सभ्यतालाई, मानव मर्यादालाई चुनौती दिने विषय हो, खुलेआम चुनौती दिने, जसलाई रोक्नु, नियन्त्रण गर्नु सरकारको कर्तव्य हो, सरकारले त्यो गर्छ।